नमस्ते। नेपाल बैंक लिमिटेड तह 3 कनिष्ठ सहायक को प्रथम चरणको लिखित परीक्षा अन्तर्गत सेक्सन बी को युनिट 1 मा रोल एन्ड फंक्सन अफ द कमर्सियल बैंक एन्ड सेन्ट्रल बैंक अन्तर्गत सेट 3 तेस्रो भिडियोमा केही महत्त्वपूर्ण प्रश्न उत्तर सहित महत्त्वपूर्ण जानकारीहरू समावेश गरिएको छ। कृपया हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 3 मा छ। दुईवटा प्रश्न अघिल्लो भिडियोमा नै आइसकेको कारण तेस्रो प्रश्न नम्बर 3 मा छ। केन्द्रीय बैंकको परिभाषा दिँदै यसका काम, कर्तव्य तथा अधिकारहरू उल्लेख गर्नुहोस्। 5 नम्बरको हैन, यस्तो किसिमको प्रश्न आयो भने हामीले यसलाई यसरी बुलेट वाइज हल गर्न सक्छौं। पहिलो बुलेटमा छ, सरकारद्वारा राष्ट्रको मौद्रिक नीति तथा प्रणाली सञ्चालन गर्न स्थापित देशको सर्वोच्च वित्तीय निकाय नै केन्द्रीय बैंक हो। दोस्रो बुलेटमा छ, यसले मौद्रिक प्रणाली सञ्चालन गर्न नीति नियम निर्माण, कार्यान्वयन तथा नियन्त्रण गर्नुका साथै देशको बैंकिङ तथा वित्तीय प्रणाली प्रमुख संरक्षकको रूपमा प्रमुख भूमिका खेलेको हुन्छ। तेस्रो बुलेट त्यस्तै केन्द्रीय बैंकले देशको मौद्रिक व्यवस्था सञ्चालन र नियन्त्रण गर्ने बैंक हो। बैंकको नोट निष्कासन गर्ने, सरकारको बैंकको रूपमा आर्थिक सल्लाह दिने, साख नियन्त्रण नियमित गर्ने, अन्य बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने तथा तिनीहरूको संरक्षण र नियन्त्रण गर्ने, बैंकहरूको पनि बैंकको रूपमा कार्य गर्ने कुनै पनि देशको सर्वोच्च निकाय नै केन्द्रीय बैंक हो। विश्वमा केन्द्रीय बैंकको सुरुवात सन् 1656 मा स्विडेनमा द ब्रिक्स बैंक अफ स्विडेन र सन् 1694 मा बैंक अफ इङ्ल्यान्डको स्थापनाबाट भएको पाइन्छ भने नेपालमा विक्रम सम्वत 2013 वैशाख 14 गते केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। नेपाल राष्ट्र बैंक ऐन 2058 र दोस्रो संशोधन 2073 को प्रस्तावना अनुसार बैंकको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नका लागि केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको हो भन्ने भनाइ उल्लेख गरिएको छ। हामीले यसरी केन्द्रीय बैंकको परिभाषा दिन सक्छौं भने केन्द्रीय बैंकका कार्यहरूलाई हामी तल यसका काम कर्तव्यहरू लेखेर हामीले यसका काम कर्तव्यहरूलाई सरसर्ती लेख्न सक्छौं। यसका काम कर्तव्यहरूलाई जस्तो परम्परागत कार्य अथवा नियमित गर्ने कार्यहरूमा एकमा छ नोट निष्कासन गर्नु। कागजी नोट 7 प्रकार र सिक्का 3 प्रकारका छन्। भनेको 7 प्रकारका कागजी नोट प्रकाशन गरेको छ भने 3 प्रकारका सिक्काहरू निष्कासन गरेको छ हालसम्म। त्यसैगरी दोस्रोमा बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिने हैन। त्यसैगरी 3 नम्बरमा बैंकिङ प्रणालीको नियमन, निरीक्षण र सुपरभिजन गर्नु। 4 नम्बरमा छ बैंकहरूको पनि बैंकको रूपमा कार्य गर्ने। 5औं नम्बरमा छ सरकारको बैंकको रूपमा कार्य गर्ने। 6औं नम्बरमा छ मूल्य नियन्त्रण गर्ने। कहिले मनी सरप्लस बढ्ने, सप्लाई बढाउने त कहिले घटाउने हैन, मूल्य नियन्त्रण गर्ने भयो। त्यसैगरी 8औं नम्बरमा छ बहुमूल्य राष्ट्रिय सम्पत्तिको संरक्षण गर्ने। 9औं नम्बरमा छ अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। त्यसैगरी 10औं नम्बरमा छ विदेशी विनिमय दर व्यवस्थापन गर्ने। अर्को छ विकासात्मक कार्यहरूमा हामीले एकमा छ आफ्नो देशलाई विकासोन्मुख बनाउन सम्बन्धित बैंकसँग गाढा सम्बन्ध राखेको हुन्छ। 2मा छ बैंकिङ प्रणालीको विकास गर्नु। 3मा छ नीति नियम कार्यान्वयन गराउनु। 4मा छ उत्पादनशील क्षेत्रमा कर्जा लगानीको व्यवस्था मिलाउनु। 5औं नम्बरमा छ विपन्न कर्जा प्रवाहको व्यवस्था मिलाउनु। त्यसैगरी 6औं नम्बरमा छ सरकारको आर्थिक सल्लाहकारको रूपमा कार्य गर्नु। यसरी हामीले लेख्यौं भने हामीले सो प्रश्नलाई सहजै हल गर्न सक्छौं। त्यसैगरी प्रश्न नम्बर 4 मा छ सेन्ट्रल बैंकको क्रेडिट कन्ट्रोल रोल के हो? यसका उद्देश्य र उपकरणहरू उल्लेख गर्नुहोस्।
यो पनि 5 नम्बरको। यस्तो खालको 5 नम्बरको प्रश्न आयो भने यसलाई हामीले यसरी हल गर्न सक्छौँ। हेरौँ है त। बैंक तथा वित्तीय क्षेत्रमा साख सिर्जना बढी भएमा डिमान्ड प्लस इन्फ्लेसन हुने र कम भएमा यसले आर्थिक वृद्धिमा नकारात्मक असर पार्ने भएकाले आदर्शतम बिन्दुमा आवश्यक हुन्छ। यसरी आदर्शतम बिन्दुमा राख्नको लागि केन्द्रीय बैंकले गर्ने मौद्रिक उपकरणको प्रयोग नै साख नियन्त्रण मानिन्छ। नेपाल राष्ट्र बैंकले क्वान्टिटेटिभ टुल्स CRR, SLR, OMO जस्ता उपकरण मार्फत सम्पूर्ण बैंकिङ क्षेत्रको साख नियन्त्रण गर्दछ भने क्वालिटेटिभ टुल्स मार्फत सेलेक्टिभ बेसिस साख नियन्त्रण गर्दछ। साख नियन्त्रणका उपकरण उद्देश्यहरूमा एकमा छ अर्थतन्त्रलाई आवश्यक पर्ने तरलता आदर्शतम बिन्दुमा राख्न, दुईमा छ डिमान्ड प्लस इन्फ्लेसनको नियन्त्रण गर्दै आर्थिक वृद्धिमा सहयोग पुर्याउन, तीनमा छ बैंक तथा वित्तीय संस्थाहरूबाट हुन सक्ने अनप्रोडक्टिभ कर्जा लगानी नियन्त्रण गर्न, तीनमा छ साख सिर्जनालाई अर्थतन्त्रको आवश्यकता बमोजिम सन्तुलन गर्न, र पाँचौँमा छ बैंकलाई आवश्यक पर्ने तरलता सेक्सिस अथवा अधिक दुवै हुनबाट जोगाउन। यसका उपकरणहरूमा छ साख नियन्त्रणका उपकरणहरू मौद्रिक उपकरण मानिन्छन्। यी दुई प्रकारका हुन्छन्। एकमा छ क्वान्टिटेटिभ टुल्स। क्वान्टिटेटिभ टुल्सले समग्र बैंकिङ क्षेत्रको तरलताको मात्रालाई नियन्त्रण गर्छ। यस अन्तर्गत निम्न प्रमुख उपकरणहरू पर्दछन्। एकमा छ क्यास रिजर्भ रेसियो 3% अफ फुल बैंक, अल बैंक। सबै बैंकले 3% क्यास रिजर्भ रेसियो CRR मिलाउनुपर्छ। 3% राष्ट्र बैंकलाई राख्नुपर्छ। त्यसै आवधिक तरलता अनुपातमा 10% A, 8% B बैंक र 7% C बैंकले गर्नुपर्छ। त्यसै गरी ओपन मार्केट अपरेसन अथवा OMO, रिपो, रिजर्भ रिपो हैन, आउटराइट पर्चेज, आउटराइट सेल्स गर्नुपर्छ। त्यसै गरी डिपोजिट इन्डक्सन, त्यसै गरी इन्ट्रेस्ट रेट क्यारिडर, त्यसै गरी बैंक रेट। यिनी क्वान्टिटेटिभ टुल्स अन्तर्गत परे भने त्यसै गरी ख नम्बरमा छ क्वालिटेटिभ टुल्स। यसले अर्थतन्त्रको निश्चित क्षेत्रको मात्रा साख नियन्त्रण गर्दछ। यो सेलेक्टिभ बेसिस हुन्छ। यस अन्तर्गत निम्न बमोजिमका उपकरणहरू अभ्यासमा रहेको देखिन्छ। एकमा छ नैतिक दबाव, दुईमा छ मार्जिन लिडिङ्स रिक्वायरमेन्ट, तीनमा छ लोन टु भ्यालु रेसियो, तीनमा छ सिलेक्सन क्रेडिट करेक्सन, चारमा छ सेलेक्टिभ डाइरेक्सन, छैटौँ नम्बरमा छ क्रेडिट रेसियो एक्सटिङ। यी दुवै उपकरणहरूबाट अर्थतन्त्रमा आवश्यक पर्ने मात्रा साख सिर्जना गरी आदर्शतम बिन्दुमा राख्न र डिमान्ड प्लस इन्फ्लेसन कन्ट्रोल गर्दै आर्थिक वृद्धि समेत हासिल गर्न केन्द्रीय बैंकको साख नियन्त्रण भूमिकाले महत्त्वपूर्ण रोल खेलेको हुन्छ। तर नेपालको तरलताको अवस्थालाई सबैभन्दा बढी फोरिजन एसिड्स FA अर्थात् विप्रेषणको प्रभाव पर्ने र नेपालको एक्सचेन्ज रेट IC सँग पेग मागेकोले मौद्रिक उपकरणको मौद्रिक आधारमा पूर्ण नियन्त्रण गर्न भने सकेको देखिँदैन। त्यसै गरी अर्को टपिक्सलाई हामीले यसरी जोड्न सक्छौँ हैन। अर्को टपिक्स छ बैंक तथा वित्तीय संस्थाहरूको काम कर्तव्य र अधिकार। हामीले केन्द्रीय बैंकको काम कर्तव्य र अधिकार अन्तर्गत पढ्दै आयौँ भने अब हामी बैंक तथा वित्तीय संस्थाहरूको काम कर्तव्य र अधिकारहरू यसरी हेर्न सक्छौँ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले नेपालका बैंक तथा वित्तीय संस्थाहरूलाई क, ख, ग र घ गरी 4 तहमा वर्गीकरण गरेको छ। वाणिज्य बैंकलाई क वर्गमा, विकास बैंकलाई ख वर्गमा, वित्त कम्पनीलाई ग वर्गमा र लघु वित्त विकास बैंकलाई घ वर्गमा विभाजन गरेको छ भने क
क वर्गको वाणिज्य बैंकका काम कर्तव्य र अधिकारहरू देखाए बमोजिम छन्। क वर्गको वित्तीय संस्थाहरूलाई वाणिज्य बैंक भनिन्छ। नेपालको सन्दर्भमा वाणिज्य बैंक न्यूनतम चुक्ता पुँजीको दृष्टिकोणले सबैभन्दा ठूलो हुन्। यिनीहरू आकारमा सबैभन्दा ठूला बैंकहरू हुन्। यिनीहरू युनिभर्सल ब्याङ्किङ अथवा कम्प्रिहेन्सिभ ब्याङ्किङको अवधारणा अनुसार सम्पूर्ण बैंकिङ कार्यहरू गर्दछन्। नेपालमा हाल 27 वटा यस्ता बैंकहरू रहेका छन्। क वर्गको बैंक तथा बैंक स्थापना गर्न कम्तीमा 8 अर्ब चुक्ता पुँजी कायम गर्नुपर्छ। क वर्गको बैंकले सर्वसाधारणको निक्षेप स्वीकार गर्ने, उनीहरूलाई सबै प्रकारको बैंकिङ कर्जा उपलब्ध गराउने तथा सम्पूर्ण विद्युतीय र बैंकिङ उपकरण जारी गर्ने तथा ग्राहकको एजेन्ट भई एजेन्सी सम्बन्धी कार्य गर्ने कार्यको अतिरिक्त सम्पूर्ण आधुनिक बैंकिङ सुविधा सर्वसाधारणलाई उपलब्ध गराउँदछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को 1 मा एवं सम्बन्धित बैंकको प्रबन्ध पत्र र नियमावली र राष्ट्र बैंकले तोकेको सीमा, शर्त र निर्देशनको अधीनमा रही क वर्गको बैंकले देखाए बमोजिमका कार्यहरू गर्न सक्नेछ। 1 मा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरणहरू मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। 2 मा छ विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको कार्य गर्ने र रकमान्तरण गर्ने। 3 मा छ हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्षण लगायतका कर्जा लिने दिने। 4 नम्बरमा छ परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीयकरणको आधारमा धितो विभाजन पारी पासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने। 5 नम्बरमा छ विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। र 6 नम्बरमा छ आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक तथा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको कर्जा दिने। 7 नम्बरमा छ आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, निजको चल अचल सम्पत्तिको धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने र धितो बन्धक सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने, धारण गर्ने तथा सो सम्बन्धी अन्य कारोबार गर्ने। 8 नम्बरमा छ आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने दिने। 9 नम्बरमा छ परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य विदेशी तथा स्वदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने वा कर्जा व्यवस्थापन गर्ने। 10 नम्बरमा छ प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने। 11 मा छ पुँजीकोष पूरा गर्ने प्रयोजनको लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। 12 मा छ पतित पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। 13 मा छ विद्युतीय कारोबारका लागि डिजिटल वा कार्ड लगायतका वित्तीय उपकरणहरू जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने र सो सम्बन्धी कार्य गर्न एजेन्ट नियुक्ति गर्ने। 14 मा छ प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। 15 मा छ राष्ट्र बैंकले तोकेको सीमा, शर्त वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। 16 मा छ नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा साकार गर्ने। 17 मा छ नेपालभित्र वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणहरूद्वारा रकम पठाउने वा चलान गर्ने, विदेशबाट विप्रेषण प्राप्त गर्ने र सोको भुक्तानी दिने। त्यसैगरी 18 मा छ ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। 19 मा छ बासलात बाहिरको कारोबार गर्ने। त्यसैगरी 20 नम्बरमा छ विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि
व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने। 21 मा छ आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारका सुविधा लिने ऋणी वा ग्राहकको विवरण सूचना वा जानकारी राष्ट्र बैंक सम्बन्धित निकाय वा अन्य बैंक तथा वित्तीय संस्थाबीच लिन दिने। 22 मा सुन चाँदी खरिद बिक्री गर्ने। 23 मा छ परियोजना स्थापना सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन अनुसन्धान सर्वेक्षण गर्ने गराउने तथा तालिम परामर्श र अन्य जानकारी उपलब्ध गराउने। 24 मा छ एसएन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारको जायज-यथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने। 25 मा छ प्रचलित कानुन बमोजिम 2 वा 2 भन्दा बढी व्यक्तिहरूबीच हुने कुनै कार्य बापत तिर्नु बुझाउनु वा लिनु पर्ने रकम उक्त काम भएपछि भुक्तानी दिने व्यवस्था गर्न दुई पक्षको सहमतिमा जमानी बस्ने। र 26 मा छ राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। त्यसैगरी ख वर्गका विकास बैंकका काम कर्तव्य र अधिकारहरूलाई यसरी लेख्न सक्छौं। ख वर्गका वित्तीय संस्थाहरूलाई विकास बैंक पनि भनिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार विकास बैंकहरू नेपालका दोस्रो तहका बैंक हुन्। हाल राष्ट्रिय स्तरको विकास बैंक स्थापना गर्न रु 2.50 अर्ब पुँजी 250 करोड पुँजी चाहिने व्यवस्था रहेको छ। यिनीहरू आकारमा मध्यम स्तरका हुन्छन्। यिनीहरू युनिभर्सल वा कम्प्रिहेन्सिभ मान्यता अनुसार पूर्ण बैंकिङ कार्य गर्ने बैंक होइनन्। यिनीहरूको मुख्य उद्देश्य कुनै खास वर्गको क्षेत्र वा पैसा व्यवसायको विकास र विस्तार गर्ने हो। यस्ता बैंकहरूले क वर्गको तुलनामा सीमित बैंकिङ कार्यहरू गर्न सक्दछन् भने आकारमा पनि क वर्गको भन्दा सानो र समग्रमा मध्यम स्तरको हुन्छ। नेपालमा हाल 3वटा प्रदेशमा 5वटा जिल्ला कार्यक्षेत्र भएको 3वटा प्रदेशसम्ममा 10 जिल्ला कार्यक्षेत्र भएको र राष्ट्रिय स्तरमा गरी वर्गीकरण गरिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को 2 बमोजिम 2 एवं सम्बन्धित बैंकको प्रबन्धपत्र र नियमावली तथा राष्ट्र बैंकले तोकेको सीमा शर्त वा निर्देशनको अधीनमा रही ख वर्गको विकास बैंकले देहाय बमोजिमको काम कर्तव्य र अधिकारहरू निम्न छन्। 1 मा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरणहरू मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। 2 मा छ विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको कार्य गर्ने र रकमान्तरण गर्ने। 3 मा छ हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्षण लगायतको कर्जा लिने दिने। 4 मा छ आफू कहाँ पहिले नै दितो रहिसकेको चलाचल सम्पत्तिले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक तथा वित्तीय संस्थामा दितो रहिसकेको चलाचल सम्पत्तिको पुनःदितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने। 5औं नम्बरमा छ आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक तथा वित्तीय संस्थामा दितो रहिसकेको चलअचल सम्पत्तिको पुनर्दितोले त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने। त्यही भयो। 5औं नम्बरमा छ 6औं नम्बरमा छ परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य स्वदेशी तथा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने। 7औं नम्बरमा छ प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने। 8औं नम्बरमा छ पुँजी कोष पूरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र जारी गर्ने। 9औं नम्बरमा छ प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। 10औं नम्बरमा छ नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा साकार गर्ने। 11औं छ ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने
सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकको लागि सेफ डिपोजिट बल्डको व्यवस्था गर्ने, 12 मा छ बासलात बाहिरको कारोबार गर्ने, 13 मा छ विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंक वा वित्तीय संस्थाबीच लिने दिने, 14 मा छ आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने, ऋणी वा ग्राहकको विवरण सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लिने दिने, 15 मा छ एसएन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायज यथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने, र 16 मा छ परियोजना धितो राखी कर्जा दिने, सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, 17 मा छ आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको यथा जमानत लिने, 18 मा छ विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने, 19 मा छ आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने, 20 मा छ राष्ट्र बैंकको पूर्व स्वीकृति लिए प्रतित पत्र र विप्रेषणको कारोबार गर्ने, 21 मा छ ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयर, डिबेन्चर वा सुरक्षणको लाभांश, ब्याज, मुनाफा आदि उठाइदिने, सेफ डिपोजिट बल्डको व्यवस्था गर्ने, 22 मा छ नेपालभित्र रकम स्थानान्तरण सम्बन्धी काम गर्ने, 23 मा छ परियोजना स्थापना, सञ्चालन र बैंकिङ लेखा सम्बन्धी कर्जा मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य सेवा प्रदान गर्ने तथा जानकारी उपलब्ध गराउने, र 24 मा छ राष्ट्र बैंकले तोकेका अन्य कार्यहरू गर्ने। त्यसैगरी ग वर्ग अथवा वित्त कम्पनी वा का काम कर्तव्य र अधिकारहरू। ग वर्गका वित्तीय संस्थालाई वित्त कम्पनी पनि भनिन्छ। बैंकिङ कारोबारको सन्दर्भमा सानो आकारमा लिइन्छ। हाल राष्ट्रिय स्तरको वित्त कम्पनी स्थापना गर्न 80 करोड पुँजी आवश्यक पर्ने प्रावधान रहेको छ। यिनीहरू ख वर्गको तुलनामा पनि सानो, सीमित बैंकिङ कार्य गर्दछन्। यिनीहरू खास गरी कुनै व्यक्ति, फर्म, संस्था वा कम्पनीलाई सवारी साधन, मेसिन, औजार, उपकरण, गरेपछि टिकाउ सामान वा त्यस्तै चल अचल सम्पत्ति भाडामा लिनेका लागि लिजिङ, फाइनान्स वा किस्ताबन्दी खरिदका लागि आवश्यक कर्जा उपलब्ध गराउँदछन्। यिनीहरूले मूलतः उपभोगको लागि कन्ज्युमर लोन उपलब्ध गराउँदछन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को 3 एवं सम्बन्धित बैंकको प्रबन्ध पत्र र नियमावली तथा राष्ट्र बैंकले तोकेको सीमा, शर्त वा निर्देशनको अधीनमा रही ग वर्गको वित्त कम्पनीले देहाय बमोजिमका कार्यहरू गर्न सक्नेछ। 1 मा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने वा तिनको भुक्तानी दिने। 2 मा छ विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तान दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तरण गर्ने। 3 मा छ आफू कहाँ पहिले नै धितोमा रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने। र 4औं नम्बरमा छ आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने दिने। र 5औं नम्बरमा छ प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने। र 6औं मा छ पुँजीकोष पुरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। 7औं नम्बरमा छ नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा साकार गर्ने। 8औं नम्बरमा छ ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिन खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा उठाउने,
ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। 9 नम्बरमा छ विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने। 11 मा छ आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लिन दिने। 11 मा छ एसियन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायजताको उचित व्यवस्थापन तथा बिक्री गर्ने। 12 मा छ हायर पर्चेज, लिजिङ, हाउजिङ लगायतका कर्जा दिने। 13 मा छ अन्य बैंक वा वित्तीय संस्थासँग मिली सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने। 14 मा छ आफ्नो चलअचल सम्पत्ति धितो राखी कर्जा लिने। 15 मा छ आफ्नो जायजताको उचित प्रबन्ध गर्ने, बिक्री गर्ने वा बहालमा दिने। 16 मा छ विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई विदेशी मुद्राको कारोबार गर्ने। 17 मा छ कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई सवारी साधन, मेसिन, औजार, उपकरण, घरयासी टिकाउ सामान वा त्यस्तै अन्य चल सम्पत्तिको लागि किस्ताबन्दी वा हायर पर्चेज कर्जा उपलब्ध गराउने। 18 मा छ आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने। सुरक्षा लिने, निजको चलअचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने। 19 मा छ आफ्नो सम्पत्तिको कुनै अंश वा पुरै बिक्री गर्ने वा लिजमा लिने। 20 मा छ खरिद गरिएको कुनै पनि वस्तुको तत्काल वा पछि भुक्तानी गर्ने। डिफल्ट मूल्यमा अर्को खरिदकर्तालाई बिक्री गर्नु परेमा वित्तीय संस्था वा विक्रेताको सहमति अनुसार सो वस्तुको मूल्य तय गर्ने। 21 मा छ राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। त्यसैगरी घ वर्ग लघुवित्त संस्थाका काम कर्तव्य र अधिकारहरू। घ वर्गको वित्तीय संस्थालाई लघुवित्त संस्था भनिन्छ। बैंकिङको मूलधारमा नआइसकेका वा ग्रामीण, विपन्न वा पिछडिएका वर्गको उन्नति र हित अभिवृद्धि गर्नका लागि समूहमा आबद्ध गर्ने, नियमित रूपमा लघु बचत सङ्कलन गर्न लगाउने, उनीहरूको लागि लघु व्यवसाय सञ्चालन गर्न लघु कर्जा उपलब्ध गराउने जस्ता प्रमुख कार्य गर्न लघुवित्त संस्थाहरू नै घ वर्गका वित्तीय संस्था हुन्। हाल राष्ट्रिय स्तरको लघुवित्त विकास बैंक स्थापना गर्न 10 करोड र राष्ट्रिय स्तरको थोक कर्जा कारोबार गर्नका लागि 60 करोड चुक्ता पुँजी आवश्यक पर्ने प्रावधान रहेको छ। यस्ता लघुवित्त संस्थाहरूलाई स्वदेशी वा विदेशी सङ्घ संस्था वा निकायबाट कर्जा वा अनुदानको रूपमा प्राप्त हुने रकमलाई प्रभावकारी रूपमा कर्जा व्यवस्थापन गर्न कार्य गर्दछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को 4 बमोजिम घ वर्गका लघुवित्त वित्तीय संस्थाले गर्ने कार्यहरू बुदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1 मा छ राष्ट्र बैंकले तोके अनुसारको परियोजना बचत कायम गरिएको समूह वा समूहको सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्ने कुनै चलअचल सम्पत्तिको सुरक्षण वा जमानत लिई वा नलिई लघु कर्जा दिने। 2 मा छ बैंक वा वित्तीय संस्था वा स्वदेशी वा विदेशी सङ्घ वा संस्था आदिबाट कर्जा वा अनुदान प्राप्त गर्ने र त्यस्तो कर्जा वा अनुदान लघु कर्जा वितरण वा सो कार्यलाई प्रभावकारी बनाउने कार्यमा प्रयोग गर्नु। तर विदेशी सङ्घ वा संस्था आदिबाट कर्जा वा अनुदान लिनु अघि राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेछ। 3 मा छ लघु कर्जा उपलब्ध गराउनु अघि कुनै कार्यको लागि कर्जा माग भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने र त्यस्तो कार्यको सम्भाव्यता छ छैन पहिचान गर्ने। 4 मा छ लघु कर्जा परिचालन सम्बन्धमा आफूलाई आवश्यक कारबाही गर्ने है समूहलाई आवश्यक कारबाही गर्ने। 5औं नम्बरमा छ लघु कर्जा समयमा असुलो पर गर्नतर्फ आवश्यक कारबाही गर्ने। 6औं नम्बरमा छ
राष्ट्र बैंकको स्वीकृति लिए राष्ट्र बैंकले तोकिदिएको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने। 7औं नम्बरमा छ पुँजीकस पुरा गर्ने प्रयोजनको लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। 8औं नम्बरमा छ आफू तथा अन्य कुनै बैंक वा वित्तीय संस्थाबाट कर्जा वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लिने दिने। 9औं नम्बरमा छ राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। त्यसै गरी यस युनिट 1 सम्बन्धी हैन रोल एन्ड फङ्सन अफ द कमर्सियल बैंक एन्ड सेन्ट्रल ब्याङ्कको यो युनिटमा महत्त्वपूर्ण अथवा नमुना प्रश्नहरू यसरी छन्। एउटा प्रश्न नम्बर 1 मा छ नेपाल राष्ट्र बैंकको सञ्चालक समिति गठन प्रक्रियाबारे प्रकाश पार्नुहोस्। यस्तो पनि आउन सक्छ। 2 नम्बरमा छ गभर्नरको नियुक्ति सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 मा कस्तो व्यवस्था गरिएको छ छलफल गर्न हैन प्रश्न पार्नुहोस् भन्ने पनि आउन सक्छ। त्यसैगरी 3 मा छ नेपालको तहगत बैंकिङ प्रणालीका वर्गीकरणका आधारहरू उल्लेख गर्दै यसको वैकल्पिक वर्गीकरणका आधारहरू के हुन सक्दछन् उल्लेख गर्नुहोस् भनेर पनि आउन सक्छ। 4औं मा छ नेपालको बैंकिङ विकासक्रममाथि प्रकाश पार्नुहोस् भनेर पनि आउन सक्छ भने 5औं नम्बरमा छ नेपालको बैंकिङ क्षेत्रमा देखिएका प्रमुख चुनौतीहरू उल्लेख गर्दै वर्तमान बैंकिङ अवस्थाको तथ्यपरक विश्लेषण गर्नुहोस् भनेर पनि यसरी सोध्न सक्छ। अर्को हामीले यसरी हेर्न सक्छौं वाणिज्य बैंकका मुख्य कारोबार क्षेत्रहरू बैंक तथा वित्तीय संस्थाहरू यस्तो संस्थागत संयन्त्रको नाम हो जसले अर्थतन्त्रको एक क्षेत्रमा भएको वित्तीय स्रोतहरूलाई अर्को क्षेत्रमा स्थानान्तरण गरी सोको प्रभावकारी उपभोग गर्न मद्दत गर्दछ अथवा वित्तीय बजारको संयन्त्र मार्फत वित्तीय क्षेत्रको आवश्यक पर्ने त्यस्तो स्रोत बढी हुने दुई पक्षको अन्तर्क्रिया मार्फत वित्तीय स्रोतको परिचालन गर्ने संयन्त्र हो। वाणिज्य बैंकहरू वित्तीय मध्यस्थकर्ताको रूपमा निक्षेप सङ्कलन तथा त्यसको कर्जा तथा लगानीबाट आफ्नो कारोबारको क्षेत्र विस्तारित गर्ने गर्दछन् भने यसको अतिरिक्त वाणिज्य बैंकहरूले विभिन्न प्रकारका एजेन्सी मार्फत पनि आफ्नो कारोबार विस्तार गरिरहेका हुन्छन्। वाणिज्य बैंकका प्रमुख कारोबार क्षेत्र भनेको यसले गर्ने प्रमुख कार्यहरू अर्थात् कार्यक्षेत्रलाई नै बुझ्न सकिन्छ जस अन्तर्गत प्रमुख कार्यहरू छन्। 1 मा छ निक्षेपसँग सम्बन्धित कार्यहरूमा कार्यक्षेत्र निक्षेप तरलता वृद्धिको साधन हो। यसले बैंकमा नगदको आगमन बढाउँछ। यस मार्फत बैंकलाई ब्याज खर्च प्रदान गर्नुपर्दछ। बैंकले लगानीका लागि तरलता प्रदान गर्दछ। निक्षेपको भुक्तानी बैंकको प्राथमिक दायित्व भएकोले यसलाई कोषमा आधारित बैंकिङ कारोबार भनिन्छ। यसका निक्षेपका प्रकारहरूमा छ बचत खाता, मुद्दती खाता, चल्ती खाता र कर खाता। 2 नम्बरमा छ कर्जा लगानीसँग सम्बन्धित बैंकिङ कारोबार हो। सङ्कलित निक्षेपलाई निम्न अनुसारका विभिन्न कर्जाहरूमा आवश्यकता अनुसार परिचालन गर्ने भएकाले कर्जालाई पनि कार्यक्षेत्र मान्न सकिन्छ। 1 मा छ गाडी कर्जा अथवा हायर पर्चेज कर्जा, शिक्षा कर्जा, वैदेशिक रोजगार कर्जा, घर खरिद कर्जा, आवास कर्जा, कृषि उत्पादन कर्जा, साना तथा घरेलु कर्जा, सुन चाँदी कर्जा, कृषि उत्पादन तथा सामग्री बेचबिखन कर्जा आदि पर्ने भयो। 3 नम्बरमा छ अन्य लगानीसँग सम्बन्धित बैंकिङ कारोबार तथा कार्यक्षेत्र। वाणिज्य बैंकले सङ्कलित निक्षेप तथा पुँजीलाई कर्जा लगानीको अतिरिक्त सरकारी प्रत्याभूति तथा नेपाल राष्ट्र बैंकले तोकेको क्षेत्रमा तोकिएको सीमामा सेयर वा तथा डिबेन्चरमा लगानी गर्ने गरी पनि कार्यक्षेत्र तोकिएको देखिन्छ। 4औं मा छ भौगोलिक कार्यक्षेत्र। वाणिज्य बैंकहरूको भौगोलिक कार्यक्षेत्र नीतिगत रूपमा नेपाल अधिराज्यभर तोकिएको पाइन्छ। अर्थात् नेपाल राष्ट्र बैंकको स्वीकृति लिए वाणिज्य बैंकहरूले आफ्नो कार्यक्षेत्र नेपाल अधिराज्यभर वा स्वीकृति लिएर विदेशमा समेत विस्तार गर्न सक्ने गरी तोकिदिएको छ। 5 मा छ अन्य कार्यक्षेत्र। माथि उल्लेखित गरिएका कार्यक्षेत्र बाहेक वाणिज्य बैंकले विप्रेषणको कार्य, गैर कोषमा आधारित कारोबार तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 क मा तोकिएको सबै कामहरू कार्यक्षेत्र मान्न सकिन्छ। अर्को टपिक छ नेपालको बैंकिङ क्षेत्रको सम्भावना तथा अवसर। नेपालको बैंकिङ क्षेत्र आधुनिकीकरणतर्फ उन्मुख
हुँदै गएको देखिन्छ। मुलुकको राजनैतिक परिवर्तन तथा देशको प्रशासनिक संयन्त्र एकल सरकारबाट सङ्घीय संरचना अनुरूप विभिन्न तहको सरकार निर्माण भएसँगै बैंक तथा वित्तीय संस्थाहरूको भुक्तानी तथा व्यावसायिक अवसरहरू समेत फरक हुने आधारको निर्माण भएको छ। वर्तमान अवस्थामा नेपालको वित्तीय क्षेत्रको विकासका सम्भावना तथा अवसरहरूलाई बुँदागत रूपमा तल समीक्षा गरिएको छ। एकमा छ नेपाल सरकारको नीति र नेपाल राष्ट्रको बैंकको मौद्रिक नीतिले परिकल्पना गरे बमोजिम हरेक स्थानीय तहमा वाणिज्य बैंकको शाखा भौतिक पूर्वाधार नभएको अवस्थामा बैंक शाखा खोली सञ्चालन गरी वित्तीय पहुँच बढाउँदै ग्रामीण बचत परिचालन बढाउने सम्भावना तथा अवसर देखिन्छ। दुईमा छ अन्तर्राष्ट्रिय लेखाङ्कन मापदण्ड अनुसार एनएफआरएस लागू गरी बैंकिङ क्षेत्रलाई थप पारदर्शी बनाउने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रतिस्पर्धी क्षमता बढाउने सम्भावना तथा अवसर देखिन्छ। तीनमा छ ई गभर्नेन्सको पूर्ण रूपमा लागू गर्ने या एमआइएसमा आधारित मोनिटरिङ प्रणाली लागू गर्ने सम्भावना तथा अवसर देखिन्छ। चारमा छ नेपालको बैंकिङ प्रणालीलाई युनिभर्सल बैंकिङतर्फ उन्मुख गराउन सक्ने सम्भावना तथा अवसर देखिन्छ। त्यसैगरी 56 छ आम उपभोक्तालाई आधुनिक बैंकिङ उपकरणसँग जानकारी गराउँदै साक्षर बनाउने सम्भावना तथा अवसर देखिन्छ। र अर्को छ जोखिममा आधारित अतिरिक्त आन्तरिक नियन्त्रण बासेल 3 को आधारहरूको कार्यान्वयनबाट नेपालको बैंकिङ क्षेत्रको जोखिम न्यूनीकरणका लागि पर्याप्त आधार निर्माण गर्दै जाने सम्भावना तथा अवसर देखिन्छ भने अर्को छ सरकारी स्वामित्वका बैंक बाहेक अन्य बैंकका कर्मचारी भर्नाका लागि बैंकिङ सर्भिस कमिसनको गठन गरी बैंकिङ क्षेत्रमा हुने कर्मचारी भर्नालाई थप पारदर्शी बनाउने सम्भावना र अवसर देखिन्छ भने अर्को छ सहरमुखी अर्थतन्त्रमा अधिविकेन्द्रित ग्रामीण अर्थतन्त्रमा न्यून बैंकिङ पहुँचलाई अभिवृद्धि गर्ने सम्भावना तथा अवसर देखिन्छ। अर्को छ बैंकिङ क्षेत्रमा कर्जाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी अर्थात् वृद्धिसँग करेक्सनको अभिवृद्धि गरी आर्थिक वृद्धिमा समेत योगदान पुर्याउँदै बैंकिङ क्षेत्रको समेत साधनलाई आर्थिक वृद्धिमा समेत थप योगदान पुर्याउने सम्भावना रहेको छ। अर्को छ इन्फ्रास्ट्रक्चर बैंकिङ मार्फत निजी क्षेत्रको पुँजीलाई दीर्घकालीन आर्थिक विकासमा परिचालन गर्ने सम्भावना र अवसर देखिन्छ। त्यसैगरी हाल देखा परेका वित्तीय विकृतिहरूको समाधान गर्ने सम्भावना र अवसर पनि छ भने निक्षेप बीमा योजनालाई बढीभन्दा बढी व्यक्ति वा समुदायमा पुर्याउन अवलम्बित निक्षेप बीमा संरक्षण ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याउने सम्भावना तथा अवसर देखिन्छ। माथि उल्लेखित सम्भावनाका अतिरिक्त बैंकिङ प्रोडक्ट तथा आधुनिकीकरण आम उपभोक्ताको माग बमोजिमको बैंकिङ प्रोडक्ट निर्माण वित्तीय सबलीकरण मार्फत नेपालको बैंकिङ क्षेत्रमा थप आधुनिक तथा ग्राहकमैत्री बनी उच्च सम्भावना तथा प्रशस्त अवसर रहेको पाउन सकिन्छ। हवस् त, धन्यवाद।